कृषि, बागवानी र पशुधन विकास र व्यवसायको उन्नति सहित गाउँले जनको आर्थिक उत्थान निम्ति सिक्किम सरकारको सम्बन्धित विभागले विविध योजना र कार्यक्रम विस्तार गर्दै आएको छ, जसमा कृषक समक्ष सचेतना कार्यक्रम आयोजन गरी सजग र सूचित गराउनका साथै कृषि बागवानी सम्बन्धित प्रयोजनीय कृषि सम्बन्धित औजार र जमिन जोताइ निम्ति मसिन वितरण गरी आधुनिक कृषि तकनिकीसित विशेष स्वयं सहायता समूह, शिक्षित बेरोजगार युवावर्ग आदिलाई जोड्दै यसतर्फ अभिप्रेरित गर्दै आएको छ। लक्ष्य यही हो कि सिक्किमको जैविक भूमि उर्वरित बनोस्, प्रशस्त अन्नबाली उत्पादन होस्, सिक्किम राज्यमा कुनै पनि खाद्य वस्तु र माछा मासु आयात गर्नु नपरोस्, अनि सिक्किमका कृषक वर्ग आत्मनिर्भर बन्न सकुन् अनि सिक्किम पनि स्वनिर्भर बन्न सकोस्। यसै उद्देश्यलाई मध्यनजर राखी सिक्किम सरकारको कृषि, बागवानी तथा पशुपालन विभागका मन्त्री श्री लोकनाथ नेपालको अगुवाईमा सिक्किमका चारै जिल्लामा विभागको महत्त्वपूर्ण सचेतना एवं टोकन वितरण कार्यक्रम युद्ध स्तरमा सञ्चालित छ। हालै सिक्किमको पूर्व जिल्ला अन्तर्गत अप्पर बुर्तुक निर्वाचन क्षेत्रको लुइङ पर्विङ ग्राम पञ्चायत इकाइको ग्राम प्रशासन भवनमा एक दिवसीय कार्यक्रम विभागीय मन्त्री श्री नेपालको मुख्य आतिथ्यमा सम्पन्न भयो। यस अवसरमा सम्बन्धित क्षेत्रका क्षेत्र प्रभारी श्री एन विक्रम गुरुङ विशिष्ट अतिथि हुनुहुन्थ्यो भने राङ्का लुइङ टेरिटोरीका जिल्ला पञ्चायत सदस्य श्री तीर्थबहादुर छेत्री अनि यस जिपियुका पञ्चायत सभापति श्री डिआर पाण्डे लगायत पञ्चायत सदस्यगणको उपस्थिति रहेको थियो। सोही प्रकारले सम्बन्धित विभागका सचिवगण लगायत अधिकारीगण, एसबिआई लिड ब्याङ्कका प्रतिनिधि अनि गैर सरकारी संगठन लगायत यस जिपियु भित्रका महिला स्वयं सहायता समूह अनि गाउँले कृषक वर्गको पनि बाक्लो उपस्थिति रहेको थियो। मुख्य अतिथि तथा विशिष्ट अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी विशेष कार्यक्रम प्रारम्भ गरियो। यस अवसरमा महिला स्वयं सहायता समूहका दिदीबहिनीद्वारा तयार पारम्परिक घरेलु प्रयोजनीय सामग्री मुख्य अतिथिलाई प्रदान गरी स्वागत गरियो। विशेष कार्यक्रममा स्वागत सम्बोधन राख्नुहुँदै कृषि विभागकी पूर्व जिल्लाकी संयुक्त निर्देशक श्रीमती रचना गुरुङले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभयो। भारतका प्रत्येक राज्यमा कृषि तकनिकी विकासको निम्ति सञ्चालित विविध योजना, सब मिसन एन्ड एग्रिकल्चरल मेकानिजम SMAM कार्यक्रम र यसको विस्तार सम्बन्धी र यसको लक्ष्यमाथि जानकारी प्रस्तुत गर्नुहुँदै कृषि विभागको अभियन्त्रिकी शाखाका सुप्रिन्टेन्डेन्ट इन्जिनियर श्री विजय थापाले यसको व्यापक जानकारी प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, जति पनि औजार र मसिन वितरण हुँदैछ पहाडी राज्यको निम्ति अति नै उपयोगी रहेको र यसलाई विस्तार ढङ्गले वितरण गरिने बताउनुभयो। यद्यपि यी मसिन चलाउन विभागले सर्वप्रथम प्रशिक्षण दिने पनि बताउनुभयो। सरकारको नीति अनुसार अलिकति ट्रान्सपेरेन्सीको लागि योपालिदेखि सिस्टम चेन्ज गरेर हामीले डिबिटी ओटिपी बेस्ड डिबिटी सिस्टममा 1920 देखि हामीले काम गर्नु लाग्यौँ। यसमा के चाहिँ छ भन्दाखेरि पहिला चाहिँ अब तपाईँहरूको एउटा सामान आयो, तपाईँलाई हामीहरू सामान दिइहाल्छौँ, तपाईँकै नाममा आएको हुन्छ हुँदैन, या त तपाईँको सामान पसल तपाईँले लानु ढिलो गर्नुभयो, अरूले लग्यो भने पनि तपाईँले थाहा पाउनु हुँदैन है। अब योपालिदेखि चाहिँ यस्तो सिस्टम डेभलप गरेको छ कि एक एकजना फार्मरको, एक एकजना बेनिफिसियरीको एक एकवटा युनिक आइडी डेभलप हुन्छ। फार्मर्स आइडेन्टिफिकेसन नम्बर, फिन नम्बर भनेर 25 डिजिटको नम्बर एक एकजना तपाईँको बेनिफिसियरीको नाममा निस्केको हुन्छ। त्यसमा तपाईँको फोन नम्बर हुन्छ, कुन चाहिँ प्रोडक्ट हो, कुन चाहिँ सप्लायर हो, कुन चाहिँ ब्रान्ड हो, अनि त्यो नम्बर तपाईँकोमा निस्किसकेपछि तपाईँ सामान लिनु जाँदाखेरि त्यो फोन नम्बर बोकेर जानु पर्यो। हाम्रो कन्सर्न अफसरले तपाईँको त्यो फिन नम्बर हालेपछि तपाईँको फोनमा ओटिपी आउँछ। त्यसरी ब्याङ्कमा तपाईँको ओटिपी आउँछ। त्यसरी नै तपाईँको मेसिनको अगाडि गएर तपाईँले मेसिन छान्नुभयो, हेर्नुभयो, ठिकै लागेपछि तपाईँको ओटिपी आएपछि तपाईँले जब त्यो ओटिपी दिनुहुन्छ, त्यो ओटिपी दिइसकेपछि त्यो पेमेन्ट देन एन्ड देयर सप्लायरकोमा पर्छ, तपाईँले त्यो सामान पाउनुहुन्छ, लानुहुन्छ। स्टेट बैंक अफ इन्डिया अन्तर्गत लिड ब्याङ्क ग्याङ्टोकका चिफ ब्याङ्क म्यानेजर श्री गोपाल लामाले क्रेडिट लिङ्केज मार्फत लोन प्रदान गरिने र राज्य सरकारको पहलमा अहिले धमाधम लोन वितरण गरिँदै आएको बताउँदै यो लोन लगेपछि रिपेमेन्ट अनिवार्य रहेको, नत्र समस्या सृजना हुने पनि उहाँले बताउनुभयो। हामीले कमसेकम पनि आजको दिनसम्म
45 जना बेनिफिसियरीजहरूलाई हामीले डिफ्रेन्ट स्किमद्वारा चाहिँ तपाईँहरूलाई लोन गरिसकेका छौँ। त्यसमध्ये आजको दिनमा चाहिँ तपाईँहरूलाई हामीले 5 वटा मात्रै दिन सकेका छौँ आजको यस दिनमा, किनभने तपाईँहरूकोबाट हामीले एप्लिकेसनै 5 वटा मात्रै पाएको थियौँ। 5 वटा दिएकोमा 5 वटा नै स्याङ्सन भनेको चाहिँ 100% अब हामीले स्याङ्सन गरेर इन प्रिन्सिपल स्याङ्सन गरेर दिएको छौँ। इन प्रिन्सिपल स्याङ्सन किन दिएको भन्दाखेरि चाहिँ तपाईँहरूको के भने 5 जना जसको तपाईँहरूले एप्लिकेसन फरवर्ड गर्नुभएको थियो यो एरियाको यो कन्स्टिट्युन्सीबाट, उहाँहरूको चाहिँ हाम्रो ब्याङ्कसँग चाहिँ एकाउन्ट छैन रहेछ। एसबिआईसँग बेसिकली मैले एसबिआईबाट स्याङ्सन गराएको छु 5 वटा, उहाँहरूको एकाउन्ट छैन रहेछ। म उहाँ जो पनि आज 5 जना बेनिफिसियरी छ है, उहाँलाई यही नम्र निवेदन गर्दछु, तपाईँहरूले स्याङ्सन लेटर आज इन प्रिन्सिपल स्याङ्सन लेटर उहाँ सरको हातबाट तपाईँहरूले पाउनुहुन्छ। जसले पाउनुहुन्छ काइन्डली तपाईँहरू ब्याङ्कमा गएर सर्वप्रथम ब्याङ्कमा गएर एउटा सेभिङ एकाउन्ट चाहिँ खोलिदिनुहोस्। त्यसको बादमा तपाईँहरूलाई त्यो लोन एकाउन्ट खोलेर उहाँहरूले लोन डिस्ट्रिब्युट गरिदिन्छ। अनि लोन अब अलिकति लोनको अब भन्दाखेरि तपाईँहरूलाई लोनसँग अब एउटा कुनै पनि देशको उन्नतिको लागि कुनै पनि तपाईँहरूले कुनै पनि स्किमद्वारा गर्नुहुन्छ भने ब्याङ्कसँग जोड्नु एकदमै अनिवार्य छ है। क्रेडिट लिङ्केज यो नै हो तपाईँहरूको है। जबसम्म तपाईँहरू ब्याङ्कसँग लिङ्क हुन्छ भने चाहिँ तपाईँको डाइरेक्टली इन्डाइरेक्टली तपाईँको देशको इकोनोमीसँग तपाईँहरूले लिङ्क भएको हुनुहुन्छ। त्यसको लागि तपाईँहरू ब्याङ्कसँग जोडेर लिङ्क गरेर गरिसक्नु भयो भने के हुन्छ भनेदेखि चाहिँ पछिसम्म जबसम्म पनि तपाईँले यो जुन चाहिँ काममा लागि पर्नु भएको छ त्यो काममा पछिसम्म पनि तपाईँलाई ब्याङ्कबाट सहायता पाउने चाहिँ एउटा मौका तपाईँहरूले पाउनु भएको छ। किनभने अब कुनै पनि अब तपाईँलाई एउटा सहुलियत पाउनुहुन्छ, बेनिफिट पाउनुहुन्छ, त्यो लिमिटेड टाइमको लागि मात्रै पाउनुहुन्छ नि त। तर तपाईँ ब्याङ्कसँग चाहिँ एउटा तपाईँको सेभिङ लिङ्केज भन्छ, सेभिङ खातासँग खोलेर हेर्नुहोस् न, तपाईँले आज जति पनि गभर्मेन्टको पेमेन्टहरू छ डिबिटीको थ्रुबाट तपाईँको ब्याङ्कको खातामा बस्छ है। त्यस्तै क्रेडिट लिङ्केज लोनसँग तपाईँ जोड्नु भने चाहिँ आजको दिनमा सानै काममा तपाईँले किन सुरु नगरेको होस्, 1 लाख 1.5 लाख गरेर सुरु किन नगरेको होस्, भोलिको दिनमा तपाईँले त्यो ठुलो बनाएर लानुहुन्छ भनेदेखि चाहिँ तपाईँले ब्याङ्कसँग जोड्नु चाहिँ एकदमै अनिवार्य छ। आफ्नो तर्फबाट सम्बोधन राख्नुहुँदै पशुपालन विभागका निर्देशक डाक्टर बीएम छेत्रीले पशुपालनका निम्ति विभिन्न प्रकारका योजना रहेको जस्तै केसीसी मार्फत सुँगुर, बाख्रा, भेडा, कुखुरा पालन क्षेत्रमा समेत प्रदान गरिने उहाँले बताउनुभयो। यस अतिरिक्त आरसिटी एक प्रशिक्षण संस्थान रहेको जसमा आवासीय प्रशिक्षण सहित प्रशिक्षणार्थीलाई प्रमाणपत्र प्रदान गरिने र त्यहाँ गएर कृषक वर्गले प्रशिक्षण लिइदिने आग्रह गर्नुभयो। गाउँठाउँमा पनि यो टीकाकरण भइरहेको छ होला। यसमा म विभागको तर्फबाट तपाईँहरू सबैलाई यसमा सहमति दिने अनुरोध गर्दछु। र यो किन गरिन्छ भनेदेखि चाहिँ हाम्रो भारतवर्षबाट चाहिँ जुन चाहिँ मुस्लिम कन्ट्री छ, गल्फ कन्ट्री छ, त्यो मुस्लिम कन्ट्रीमा चाहिँ यहाँबाट धेरै मात्रामा मासुहरू बाहिर जान्छ र जुन चाहिँ युरोपियन कन्ट्री छ, युरोपको देशहरूमा र गल्फ कन्ट्रीबाट चाहिँ यो भारतवर्षबाट आएको मासुहरूमा चाहिँ खोरेक्तो बिमार छ भनेर चाहिँ उनीहरूले कतिवटा पाबन्दी लगाएको छ। त्यसले गर्दाखेरि भारत सरकारले एउटा भ्याक्सिन प्रोग्राम राखेको छ जसमा कि यो 3-4 वर्षभित्रमा खोरेक भन्ने बिमार चाहिँ भारतवर्षबाट चाहिँ निकाल्नु पर्नेछ। र यसको लागि हजुरहरूलाई जस्तो जियो ट्यागिङ पनि हुन्छ। दिल्लीमा बसेर दिल्लीको मान्छेहरूले तपाईँहरूको एरियामा चाहिँ कहाँनिर भ्याक्सिन गर्दैछ, त्यो भ्याक्सिन भएको जुन चाहिँ गाई बस्तु छ तिनीहरूको के भन्छ कानमा एउटा ट्याग लगाइन्छ। त्यो ट्याग उहाँबाट उनीहरूले चाहिँ मोनिटर गर्छ। र अर्को हाम्रो विभागमा एउटा सिक्किम लाइभस्टक डेभलपमेन्ट बोर्ड छ। त्यो बोर्डको अन्तर्गतमा तपाईँहरूलाई गाईको बिमा गरिन्छ, गाईको इन्सुरेन्स गरिन्छ। त्यो इन्सुरेन्स गर्दाखेरि चाहिँ तपाईँको अहिले त गाई 1 लाख 1.5 लाख 2 लाखसम्म गाईको दाम पर्छ। सिक्किम सरकारले पशुपालन क्षेत्रमा धेरै योजना विस्तार गरेको छ जसमा डेरीमा दूध संग्रह गर्ने कृषकहरूलाई 8 रुपियाँ प्रति लिटर प्रोत्साहन राशि अर्थात् इन्सेन्टिभ प्रदान गरेदेखि श्वेत क्रान्ति क्षेत्रमा सिक्किममा विपुल परिवर्तन आएको उहाँले बताउनु भयो भने उहाँले गाई वस्तु पाल्दा ध्यान राख्न पर्ने विषयमा पनि विशेष जानकारी दिनुभयो। आफ्नो सम्बोधनमा कृषि विभागका सचिव श्री रिन्जिङ छेवाङद्वारा आफ्नो सम्बोधनमा टोकन वितरण तथा सचेतना कार्यक्रमको विशेषतामाथि बोल्दै जति पनि सरकारले लाभ र योजना प्रदान गर्दैछ यसलाई सही ढङ्गले सदुपयोग गरिदिने आग्रह गर्नुभयो। जति पनि कृषकले अन्नबाली फसल लगाउँछन् यसमा कुनै समस्या भए झट्टै विभागमा सम्पर्क गरिदिने पनि उहाँले आग्रह गर्नुभयो। उहाँले अझ जानकारी दिँदै भन्नुभयो कि प्रधानमन्त्री किसान योजनामाथि बोल्नुहुँदै 6000 प्रति वर्ष आफ्नो ब्याङ्क एकाउन्टमा भारत सरकारले यो रकम जम्मा गरिदिने योजना रहेको र यसको लाभार्थीको मापदण्डमाथि पनि उहाँले प्रकाश पार्नुभयो र सिक्किममा 11000 भन्दा ज्यादा यसका लाभार्थी रहेको पनि उहाँले बताउनुभयो। यसका साथसाथै उहाँले क्रप इन्सुरेन्स माथिको पनि विशेष जानकारी प्रस्तुत गर्नुभयो। गाउँलेलाई फाइदा छ।
तपाईँलाई कसो फाइदा हुन्छ भने एकजना मान्छेले सपोजिङ त्यो मेसिन लगेर चलायो अरे, भोलि त्यो मेसिन बिग्रियो भने पनि जम्मै खर्च तपाईँकै हो, त्यो मेन्टेनेन्स कस्ट तपाईँको हो होइन। अनि त्यो मेसिन यस्तो हुन्छ, जमिन ठुलो छ भने त तपाईँले के भन्छ पुरा सालैभरि प्रयोग गर्नुहुन्छ अरे, तर तपाईँको जमिन जब सानो छ भने त तपाईँले अलिकति चलाए 3-4 दिन चलाएपछि तपाईँको मेसिन त काम सक्यो, त्यहाँदेखि तपाईँले घरमा त्यो मेसिन थन्काइ राख्यो भने त्यो मेसिन बिग्रिन्छ। किनभने यो मोटर भएको मसिन हो, यो गाडी जस्तै, यो बाइक जस्तो, स्कुटर जस्तो मसिन हो, त्यसलाई लिएर चाहिँ थन्काइ राख्यो भने त्यो मसिन चाहिँ अवश्य बिग्रिनेछ। त्यसले गर्दा त्यो मेसिनलाई चाहिँ उपयोग गरी बस्नुपर्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले जहाँ पनि यो वितरणको जुन जग्गामा हामीले यो वितरण अहिले गर्दै आएको धेरैवटा क्षेत्रमा हामीले यो वितरण गरिसकेको छ, त्यहाँ हामी सबैलाई त्यही बिन्ती चलाउँदैछौँ, तपाईँहरूले ग्रुप बनाउनुहोस् 10 जना, जसको नाममा मेसिन आएको छ उहाँले मेसिन तपाईँको घरमा राख्नुहोस्, तर तपाईँले त्यो मेसिन चाहिँ तपाईँको छरछिमेकीलाई पनि उपयोग गर्नुको लागि दिनुहोस्। अनि अलिकति एउटा किराय जस्तो उठाउनुहोस् त्यहाँबाट, एउटा युजर चार्ज भन्छ, किनभने तपाईँलाई मेन्टेन गर्नु पऱ्यो। त्यो मेन्टेनेन्सको लागि एउटा तपाईँले सल्लाह गरेर कति रुपियाँ उठाउने हो, तेल पानी त उहाँहरूले नै हाल्नु पऱ्यो जसले चलाउँछ। त्यहाँदेखि तपाईँहरूले चाहिँ अब जसले राख्छ त्यो राख्ने मान्छेले, कृषकले चाहिँ त्यो मेसिन चलाउनु पनि सिकेको हुन्छ, किनभने हाम्रो यहाँ मान्छे आएर तपाईँलाई, यहाँ टेक्निसियन आएर तपाईँलाई सिकाउँछ। त्यो सिकिसकेपछि तपाईँले त्यो मेसिन लगेर गएर तपाईँको छिमेकीले त मेसिन मात्रै लगेर गएर चलाउनु जानेन भने त हुँदैन। सो तपाईँले पनि तपाईँको दिनको रोज पनि त्यहाँबाट अलिकति पाउनु सक्नेछ। आफ्नो सम्बोधनमा बागवानी विभागकी सचिव यशोदा भण्डारीले कृषि, बागवानी र पशुपालन व्यवसाय कुनै पनि आपतकालीन समयमा चलिरहने व्यवसाय रहेका कारण अब हरेक वर्गका मानिसहरू यसतर्फ अभिप्रेरित भइदिने आग्रह गर्नुभयो। विभिन्न प्रकारको तपाईँहरूलाई योजना अन्तर्गत सहायता पुर्याइरहेकै हुन्छ र हर्टिकल्चर डिपार्टमेन्टबाट हेर्नुहोस्, विशेष गरी तपाईँहरूलाई जसले बागवानी क्षेत्रमा केही गर्न चाहन्छ उहाँहरूलाई एउटा जमिनमा सानो सिडदेखि लिएर, सिडलिङदेखि लिएर, त्यहाँदेखि त्यसको फलदेखि लिएर, फुलदेखि लिएर कस्तो प्रकारले गर्नुपर्छ त्यो सबै चिजको जानकारी दिँदै हामीहरूले तपाईँहरूलाई एउटा सहायता पुर्याउँछौँ। र जमिनमा कसैको एउटा सिडलिङ उमारेर त्यो सिडलिङ वितरण गरिदिन्छ। त्यो सिडलिङ वितरण गरिसकेपछि अब त्यसलाई कसरी उमार्नु, कुन ठाउँमा उमार्नु र कुन जग्गामा उमार्नु, त्यसको समेत छानबिन गरेर त्यो जग्गा अनुसारको एउटा जहाँको हावापानी, जहाँको टेम्परेचर अर्थात् है सुहाउँछ त्यो प्रकारको बरबिजनहरू यहाँ लाउनुपर्छ भनेर समेत एउटा जानकारी र गाइडेन्ससम्म डिपार्टमेन्टले दिन्छ। र सानोभन्दा सानो हेर्नुहोस्, एउटा सिडदेखि लिएर, पानीको ट्याङ्कीदेखि लिएर, त्यसमा हाल्ने पानीदेखि लिएर, पोलिपाइपदेखि लिएर, मलदेखि लिएर, ग्रिन हाउसदेखि लिएर सबै चिजहरूको एउटा प्रावधान मिलाइदिएको छ। सिक्किम आइसिएआरका संयुक्त निर्देशकले पनि आफ्नो सम्बोधन राख्दै आइसिएआरको क्रियाकलापमाथि प्रकाश पार्नुभयो। इसी स्टेट में आके कुछ काम करे तो इसके जरिए हमारा केबीके के साथ हम लोग 10 तारीख को एक अच्छा प्रोग्राम इधर बनाए थे, जिसमें कम से कम 6 से 7 लाख रुपया उन्होंने खर्च किया है और वो कोऑर्डिनेट आईसीआर किया है। तो इसीलिए एक तरीके से आईसीआर जो यहाँ एक स्टेट में है, मान लीजिए आपका सिक्किम का है, सिक्किम का बाहर में भी जो उनको फंड दिया जाता है, मैं पर्सनली उन सबको इधर लाने के लिए कोशिश कर रहा हूँ। एक लाया है 5 से 6 लाख रुपया उन्होंने मुर्गी दिया है और फीड भी दिया है सर। तो ये हमारा केबीके का साथ हुआ है। यसरी नै राष्ट्रिय स्तरको एक प्रधान नामक गैर सरकारी संगठनले 38 वर्ष अघिदेखि ग्रामीण क्षेत्रमा अनेक काम गर्दै आएको छ र यो संगठनको प्रतिनिधिको पनि यस कार्यक्रममा उपस्थिति रहेको थियो, जसले सिक्किमको ग्रामीण क्षेत्रको अवलोकन र शोध गरी सर्ट डकुमेन्ट्री बनाइरहेको छ। यसको पनि अवलोकन गराइयो। विशिष्ट अतिथिको आसनबाट बोल्नुहुँदै अप्पर बुर्तुक निर्वाचन क्षेत्रका प्रभारी श्री एम विक्रम गुरुङले ग्रामीण विकासको निम्ति गाउँले जनलाई सचेत र सूचित गर्न लगायत सहयोग प्रदान गर्न सरकार स्वयं गाउँमा आइरहेको र यसको लाभ उठाइदिने आग्रह गर्नुभयो। अब बागवानी भनेको अब यो एग्रिकल्चर, एनिमल हस्बेन्ड्री, हर्टिकल्चर को यहाँ सरहरूले के भन्दछ, उहाँहरू बिसिएजीदेखि स्टार्ट गरेर आएको परिपक्व मान्छे, यस्तो मान्छे अरू डिपार्टमेन्टमा छैन। हिजो अस्ति देउसिरे दिएको आसित नि माटो छुँदाखेरि के हुन्छ होला भन्नुहोस् त, अनि ढुङ्गा छुँदा दर्बे, त्यो आशिक चाहिँ उहाँहरूको सपोर्ट बेगर हुँदैन। त्यो आशिक चाहिँ एग्रिकल्चर, एनिमल हस्बेन्ड्री, भेटनेरी सर्भिसको आशिक बेगर हाम्रो हुँदैन। हाम्रो मेन मुख्य हाम्रो कृषकहरूको
अफिस भनेको उहाँहरू नै हो। हाम्रो अफिसर भनेको यो 3वटा डिपार्टमेन्ट हो। हामी कृषकहरूसँग जोडिएको बुझ्नु भयो नि कुरा। अब पहिला दिएको चिजबिजहरूको हतियारको लागि के अरे आज यो जोले पाउनुहुन्छ उहाँहरूलाई म बधाई गराउन चाहन्छु ल। र अब यहाँ कुरा चाहिँ के आयो भने अब यो टुल्सहरू दिएको चाहिँ लगेर घरमा छोप्नु भएन है, सेफ्टी साहबले अघि भन्नुभएको छ। अनि पाइप दिएको त्यो गाईको गोठमा लगेर थपक्क राख्नु होइन, बुझ्नुभयो? काम गर्नु कुरा बुझ्नु हुँदैछ भने उहाँले अघि भन्नुभएको कुरा बडा एकदम धेरै ज्ञानी मान्छेले कम्ती बोल्छ तर एकदम मिठास नबोलेको छ। मुख्य अतिथिको आशीर्वाद बोल्नुहुँदै कृषि, बागवानी अनि पशुपालन विभागका मन्त्री श्री लोकनाथ नेपालले उपस्थित गाउँले जन लगायत महिला स्वयं सहायता समूहलाई सूचित गर्नुहुँदै उहाँले अब सबै आत्मनिर्भर बन्न मेहनत गर्नुपर्छ र अब सबै प्रकारको उत्पादन राज्यभित्र नै हुनुपर्छ र राज्य बाहिरबाट आयात गर्नु आवश्यक नपरोस् भन्दै जुन प्रकारको सहयोग कृषक पशुपालकलाई चाहिन्छ सबै क्षेत्रमा सरकार कृत सङ्कल्पित छ भन्नुभयो। जस अन्तर्गत ऋणद्वारा विकास योजनामा जोडिने पनि उहाँले आग्रह गर्नुभयो। उहाँले यस क्षेत्रका निम्ति आवश्यक सिँचाइ प्रबन्धन निम्ति सुखाग्रस्त इलाकाको लागि प्रधानमन्त्री कृषि सिँचाइ योजना लागू गरिदिने घोषणा पनि गर्नुभयो तथा अप्पर लुइङ देवीथान गाउँको निम्ति 30,000 लिटरको पानी ट्याङ्की निर्माणार्थ उहाँले घोषणा गर्नुभयो। हप्तामा काम सुरु गर्दा हुन्छ। यो हजुरलाई मैले यहाँ घोषणा गर्छु, यो 30,000 लिटरको पानीको ट्याङ्की अप्पर लुइङ देवीथान सोर्सलाई म डिक्लेयर गरेको, यो काम सुरु भइहाल्छ। र अरू अघि सरहरूले धेरै भन्नुभयो, तपाईँको यो जति पनि हामी इन्सुरेन्स गर्ने कुरा छ, दुःखको कुरा। हामी मान्छेको नि इन्सुरेन्स गर्न लोभ लाग्छ, मलाई त लोभ लाग्छ। 1 लाखको इन्सुरेन्स गर्यो भने केही बिमार भएर हस्पिटल जाँदाखेरि ट्रिटमेन्ट हुन्छ भन्छ। तपाईँको अकस्मात डेथ भयो भने तपाईँको नानी परिवारले 20 लाख रुपियाँ पाउँछ भन्दै इन्सुरेन्स गर्ने आउँछ। तर मलाई 1 लाखको लोभ लागेर म त गरिनँ पनि। अनि हाम्रो खेती किसान गर्दाखेरि पनि सुँगुरको, बाख्राको, गाईको, कुखुराको, अन्नबालीको इन्सुरेन्स गर्नको लागि नेसनल इन्सुरेन्स हामीले टाइअप गरेको छ। तपाईँहरूले इन्सुरेन्स गर्नुहोस्। अनि हिजो अस्ति हामीले धेरैपल्ट भनिसक्यो, एकजना कृषकले आलुको इन्सुरेन्स गर्यो 1400 रुपियाँ तिरेर। मेरो सोच, डिपार्टमेन्टको सोच, अहिले खालि पनि हाम्रो सिक्किमे जनताले सम्पत्ति कमाउनु पर्छ गरेर, ढाँटेर होइन, छलेर होइन, धोका दिएर होइन, हामी मेहनत गरेर चाहिँ हामी धनी हुनुपर्छ। अनि हाम्रो नागरिक चाहिँ मालिक बन्नुपर्छ भन्ने सोच सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको योजना छ, सङ्कल्प छ। त मालिक कसरी बन्ने? मालिक त्यसै बनिन्छ? मालिक त त्यसै जुवा तास इत्यादि खेलेर, जाँड रक्सी खाएर, ठगेर, त्यस्तो पाराले नेगेटिभ कुराले चाहिँ कहिले पनि हो लाग्दैन। हामी जहिले पनि सकारात्मक सोच, अहिले आएको यो भाइरसले चाहिँ पोजिटिभ हुनु हुँदैन भन्छ। यही भाइरस मात्रै पोजिटिभ नहुने आयो, नभए सबै कुरो नेगेटिभ चाहिँ बिकामे होइन, हो कि होइन भन्नुहोस् त। अब हामी चाहिँ कोरोना भाइरसको चाहिँ पोजिटिभ हुनु भएन, अरू सबै कुरा चाहिँ पोजिटिभ। आज कृषि विभागले, पशुपालनले माछाको ट्याङ्की लिएर आएको छौँ, हामी घाँस काट्ने मेसिन लिएर आएको छौँ, जोत्ने गोरु लिएर आएको छौँ, तिर्पल लिएर आएको छौँ, प्लास्टिक लिएर आएको छौँ। धेरै कुराहरू हामी तपाईँहरूलाई हाम्रोमा लगभग यो एउटा अर्बन र रुरल एरिया भएकोले गर्दाखेरि हामीले आज 99 जना भन्दा बेसीलाई हामी कृषि र पशुपालन, मत्स्यपालन, बागवानी विभागबाट तपाईँहरूलाई हामी सामग्री दिँदैछौँ। यस कार्यक्रममा विशेष लुइङ प्रविङ ग्राम पञ्चायत इकाइभित्रका धेरै महिला स्वयं सहायता समूह अनि प्रगतिशील कृषक वर्गलाई मुख्य अतिथिको बाहुलीबाट खेती सम्बन्धित आधुनिक औजार र जोताइका मसिनहरू प्रदान गरियो। यो चाहिँ यस्तो, यो तल उम्रिन्छ, यहाँ छोड्यो भने बन्द,
अब यो खप्पै पारे यसो गरेपछि यो अब भित्र खाडल बनाउँछ छोडेपछि माटो भर्छ बिउ बस्यो